नमस्ते, तपाईं हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। साथीहरू, आज म ब्लेजर कोट कटिङ गर्दैछु। यो ब्लेजर कोटमा साइडमा चिरुवा नभएको साइडमा कटिङ हुँदैन। यो एकदम फिटिङवाला, आज फिटिङवाला कटिङ गर्दैछु, टाइट फिटिङ। यो ब्लेजर कोट त हामी सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ। र यो सुरु गर्नुभन्दा पहिले यसको नाप म भनिहाल्छु साथीहरू। यसको नाप तपाईँले आफ्नो मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसको लम्बाइ 25, टिरा 18, छाती 36, कमर 32 र हिप 36, बाहुलाको लम्बाइ 22 र मोहरी 10 रहेको छ। हामी यसलाई सुरु गरौँ है त। सबभन्दा सुरुमा यहाँ किनारीमा हामी 1 इन्ची छोडेर हामी यता चिन्ह लगाउँछौँ। र यता माथि पनि हामी 1 इन्ची छोड्छौँ। र यहाँदेखि हामी लम्बाइ नाप्छौँ। यहाँदेखि हामी छातीको चौथो भाग नापिहाल्छौँ पहिले। त्यसपछि यस्तै नाप्दै लम्बाइ नापौँला पछि। हाम्रो छातीको चौथो भाग 9 चौको 36, 9मा र 1.5 इन्ची माथि, यहाँनिर 1.5 इन्ची माथि उठाउने। र कमरको भाग हामी त्यसरी नै निकाल्ने हो, हामी अगाडिको भिडियोमा जसरी निकालेछौँ। त कोटको लम्बाइको आधा प्लस 2 इन्ची, कोटको लम्बाइ 25 त 12.5, 12.5 को 2 इन्ची प्लस गर्ने 14.5। यसको लम्बाइ कम छ, लम्बाइ कम अनुसारको हाम्रो कमर पनि माथि हुन्छ। त्यसपछि त लम्बाइ हाम्रो 25। र हामी यो एल स्केलले चिन्ह लगाउँछौँ, किनकि सोझो चिन्ह लगाउनाले एकदम राम्रो हुन्छ। अब हामी यहाँनिर कलर हाम्रो 15 छ साथीहरू। यो कलर पनि मैले अघि भनेन, कलर हाम्रो 15 छ। त हाम्रो कलरको 5औं भाग या छातीको 12 भागबाट 1 भाग राखिहाल्नु होला कलरको लागि। त 12 3 36 त हामी 3 इन्ची हाम्रो यता 3 इन्चीमा चिन्ह लगाउँछौँ। र यता माथि 1 इन्ची उठाउने
माथि 1 इन्ची उठाउने हाम्रो यहीँदेखि आउँछ माथि र यहाँ माथिदेखि फेरि यता नाप्नु होला माथि यहाँदेखि 1.25 इन्चीमा 1.25 इन्ची हाम्रो यहाँ आउँछ र यसलाई हामी चिन्ह लगाइहाल्छौँ यसरी र यसलाई हामी यसरी सेप दिइहाल्छौँ र हाम्रो यहाँनिर हामी आधा इन्चीमा चिन्ह लगाउँछौँ यहाँनिर यो चिन्हदेखि यहाँनिर आधा इन्ची र यता हामी 1 इन्ची र यहाँ पनि 1 इन्ची र यसलाई मिलाइदिन्छौँ र यहाँनिर अब हामी सेप फन्टीले सेप दिन्छौँ र हाम्रो तिर 18 छ 18 9 दुना 18 त हामी 18 9 मा हामी प्लस गर्छौँ आधा इन्ची त यो तपाईले यसरी पनि गर्न सक्नुहुन्छ हाम्रो तिर 18 छ त 18 मा हामी 1 इन्ची प्लस गरेर 19 हुन्छ हाम्रो र 19 को आधा यहाँ राखिदिने यो हाम्रो तिरको आधा 9 प्लस आधा इन्ची प्लस गरेर 9.5 हाम्रो त्यही आउँछ जुन तरिकाले तपाईँ राख्नुहुन्छ यो 9 दुना 18 त 9 प्लस आधा इन्ची राख्छु म 9.5 र यता हाम्रो तिर झल्काउने भाग 1.5 इन्ची यहाँ यो चिन्हदेखि 1.5 इन्ची अब हामी यसलाई सेप दिन्छौँ यसरी र यहाँदेखि हाम्रो यहाँ किनारीसम्म जति छ यहाँदेखि यहाँसम्म नाप्नु होला जति छ त्यति यहाँ राख्नु होला यहाँनिर यो हाम्रो कति आइरहेछ हाम्रो 11.5 आइरहेछ हामी 11.5 यहाँ राख्छौँ यता हामी यहाँ चिन्ह लगाउँछौँ यसको माइनस यता 1 इन्ची माइनस गर्नु होला यहाँ यो यहाँनिर चिन्ह नलगाउनु होला यसरी ठ्याक्कै नापेर 1 इन्ची माइनस गरेर यहाँनिर चिन्ह लगाउनु होला र यता आधा इन्चीमा यो चिन्हदेखि आधा इन्चीमा यहाँनिर चिन्ह लगाउनु होला त्यसपछि छातीको छैठौँ हिस्सा हामी यहाँ राख्छौँ छातीको छैठौँ भाग 6 6 36 त यहाँदेखि 6 इन्ची प्लस आधा इन्ची सिलाइको लागि र हाम्रो यता जति छ हामी यहाँदेखि यहाँ किनारी भाग नाप्छौँ हाम्रो यहाँदेखि यहाँ 9 छ त हामी यसमा 1.5 इन्ची प्लस गर्छौँ 1.5 इन्ची प्लस त हाम्रो 9.5 यहाँनिर चाहे यहाँदेखि यहाँ तपाईले चाहे यहाँदेखिको नापेर ठ्याक्कै 1.5 इन्ची प्लस गर्नु होला चाहे यहाँसम्म नापेर 1.5 इन्ची प्लस गर्नु होला त म यहाँदेखि किनारी भाग नापेर मैले यहाँदेखि 1.5 इन्ची प्लस गर्छु 9 त्यसमा 1.5 इन्ची प्लस गरेर 9.5
यहाँदेखि पौने इन्ची यता प्लस गरेर यहाँको चिन्ह लगाउने र अब हामी यसको यसरी चिन्ह लगाइहाल्छौँ। र यहाँदेखि यता त साथीहरु, हाम्रो हामी यहाँ चाक राख्दैनौँ, यहाँ हाम्रो कटिङ हुँदैन किनकि हाम्रो यो ब्लेजर कोट हो। यस साइडमा कटिङ हुँदैन, हाम्रो यहाँनिर कटिङ हुँदैन। त हामी यसलाई कटिङ गर्छौँ अब। अब हामी अगाडिको भाग कटिङ गर्छौं। यता माथि आधा इन्ची छोडेर यहाँनिर आधा इन्ची छोडेर यो आधा इन्ची छोडेर यहाँनिर हामी चिन्ह लगाउँछौं यता। त्यसपछि हामी यहाँदेखि हामी छातीको चौथो भाग जस्तै हामी यता चिन्ह लगायौं। चाहे यो राखेर पनि गर्न सक्छौं हामी, चाहे यसरी नाप्दा पनि हुन्छ, चाहे यसरी राख्दा पनि हुन्छ। यसरी राखेर यहाँ हाम्रो जहाँदेखि लम्बाइ छ हाम्रो यो पछाडिको भागको यहाँदेखि यो हामी यहाँ चिन्ह लगाएको छौं आधा इन्चीमा, यहाँदेखि राखेर यसरी चिन्ह ठाउँमा यसरी हामी लगाउन सक्छौं। यसरी यता हामी पहिले यही नै चिन्ह लगाउँछौं, पछि मैले यता 1 इन्ची प्लस गर्छु। त यसलाई हामी यो एल स्केलले सोझो चिन्ह लगाइहालौं।
त यता हामी यहाँनिर पनि 1 इन्चीमा चिन्ह लगाइहालौँ। यहाँनिर तपाईले 1 इन्चीमा पनि लगाउन सक्नुहुन्छ, पौने 1 इन्चीमा पनि, किनकि हाम्रो यहाँ निप्पलको हामी यता निप्पल राख्ने, यता सेप दिनको लागि हामी यो राख्छौँ। यता पौने 1 इन्ची राखे पनि हुन्छ। त म 1 इन्ची नै राख्छु यता। त यहाँनिर हाम्रो छातीको चौथो भाग राख्छौँ यता। छातीको चौथो भाग 9 चौको 36, 9 चौको 36 र यता पनि यो र यो चिन्हलाई हामी मिलाइदिन्छौँ। यहाँनिर हाम्रो पौने इन्ची यो छातीको चौथो भाग नापेर हामी यता पौने इन्ची माइनस गर्छौँ। पौने इन्ची माइनस गर्छौँ। त हाम्रो यो चिन्हदेखि यहाँसम्म हाम्रो कति छ? 8.25। त हामी 8.25 यहाँनिर पनि राख्छौँ। 8.25 र यताबाट माथि मिलाइदिन्छौँ। यसरी। र यता हाम्रो यो चिन्हदेखि यता हाम्रो पौने 2 इन्ची, यहाँ पौने 2 इन्चीमा चिन्ह लगाउँछौँ। र यहाँनिर यहाँ पनि हामी पौने 2 यता पनि चिन्ह लगाउँछौँ। र यसरी सेप दिन्छौँ। र अब हामी यहाँनिर पोकेट राख्ने भाग निकालौँ। यहाँ हाम्रो पोकेट राख्ने हामी 1.5 इन्चीमा पोकेट राख्छौँ यहाँनिर। र यहाँदेखि हाम्रो पोकेट पौने 4 राख्छौँ हामी। धेरै ठुलो पोकेट राख्नु हुँदैन, यो 36 नापको पौने 4 नै ठिक छ। र यहाँनिर हामी आधा इन्चीमा माथि उठाउँछौँ र यता 1 इन्ची यहीँ आउँछ हाम्रो। र हामी तलैदेखि यहीँदेखि नाप्छौँ हामी 1 इन्ची यता। त यसरी हामी पोकेटको लागि चिन्ह लगाइहालौँ। अब यो पोकेटको बीचको सेन्टरमा हामी चिन्ह लगाउँछौँ। बीचको सेन्टर हाम्रो पौने 4 छ भने हामी यता 2 इन्चीमा 1 सुट कम यहाँनिर यसको बीचको सेन्टरमा हामी चिन्ह लगाउँछौँ। यहाँनिर र यता हामी 1 इन्ची तल लम्बाइ प्लस गरेर यहाँनिर 1 इन्ची प्लस। त हाम्रो यहाँनिर फर्स्ट बटन, यहाँ तलको फर्स्ट बटन राख्ने हाम्रो
यो लम्बाइ हाम्रो 25 छ। 25 को 3 भाग गर्छौं हामी। 3 भागमा 1 भाग हामीबाट बटन लगाउँछौं। त हाम्रो 25 लम्बाइ छ। 25 मा 8 × 24 त हाम्रो 8 इन्ची 3 सुटमा 8 इन्ची 3 सुटमा हामी यहाँनिर एउटा बटन लगाउँछौं यहाँनिर, र अर्को बटन हामी यहाँनिर 4 इन्चीमा। तपाईले यसलाई 1 बटन वाला पनि बनाउन सक्नुहुन्छ। 1 बटन बनाउनु भयो भने तपाईले अब यो फर्स्ट बटन हाम्रो यहाँ आइराछ, त यसलाई हामी माथि 1.5 इन्ची प्लस गरेर माथि यहाँनिर बटन लगाउनु होला। सिंगल बटनको लागि हल्का माथि नै हुन्छ। त यो 2 बटनको बनाउँदै छु म, 2 बटन वाला। हाम्रो यो तलको बटनको साइड सोझोमा हाम्रो यहाँनिर पोकेट लाग्छ तलको। तब हामी यो हाम्रो बीचको सेन्टरदेखि हाम्रो यता कति छ, 5 इन्चीमा 1 सुट कम छ यहाँनिर यो चिन्हसम्म। त हामी यहाँदेखि पनि यता नाप्छौं 5 इन्चीमा 1 सुट कम, यसरी। र यहाँ जति छ त्यति नै यहाँ नाप्छौं हामी। र यसलाई र यहाँदेखि हाम्रो 1.5 इन्ची यता भित्र चिन्ह लगाउँछौं। यहाँदेखि हाम्रो पोकेट लाग्छ। त यो र यो चिन्हलाई हामी यता माथि तान्छौं। त्यो भन्दा पहिले यता हामी यहाँदेखि 2 इन्ची तल हाम्रो यो चिन्ह यहाँसम्म मात्रै लगाउँछौं हामी। यहाँदेखि यहाँसम्म हाम्रो मात्रै दाट पर्छ। यहाँदेखि यहाँसम्म हाम्रो दाट पर्छ यहाँदेखि, र यहाँदेखि हाम्रो पोकेट लाग्ने हो यहाँदेखि। त साथीहरु, अब यहाँनिर हामी यता कलरतिर लगाउँ। अब माथि यता 1.25 इन्ची यो बटनबाट 1.25 इन्ची माथि एक चिन्ह लगाउने। यहाँदेखि हाम्रो यता निपेल राख्ने चिन्ह लगाउँछौं। र हामी यता यो जति छ हाम्रो जति छ यहाँदेखि यहाँसम्म, यसको ठ्याक्कै यसरी डबल गरेर यहाँनिर चिन्ह लगाउँछौं हामी। र यता 1.25 इन्ची भित्र चिन्ह लगाउँछौं, एउटा 1.25 इन्ची भित्र। र यो चिन्ह र यो चिन्ह हामी मिलाउँछौं। र यो चिन्हले हल्का तलसम्म तान्दिन्छौं यसलाई। र यता हाम्रो छातीको 12 हिस्सा राख्नु होला। यहाँ पनि 12 भागको 1 भाग राख्नु होला। जसरी हाम्रो पछाडीको भागमा कलरको लागि हामी नाप राख्यौं, त्यसरी नै यहाँ यता 3 इन्ची र यता 1.25 इन्ची कम राख्ने। यहाँदेखि 1.25 इन्ची कम, यता 2.25। यसरी तानेर यसलाई हामी यसरी सेप दिन्छौं। र यता हाम्रो 2 इन्चीमा
पहिले हामी यसलाई दुई इन्ची तल यहाँनिर यता चिन्ह लगाउँछौँ र अलिकति यहाँसम्म तान्दिन्छौँ हामी यसरी। र अब हामी यसलाई यसरी राखेर यहाँदेखि राख्ने हो साथीहरू, यसरी यो चिन्हदेखि यो वाला चिन्ह यसरी राखेर एक सुट या 2 सुट यता कम राख्नु होला हल्का। यहाँदेखि 1 इन्चीमा यहाँ चिन्ह लगाउनु होला र पहिले हामी यसलाई सेप दिइहाल्छौँ यहाँनिर। यसरी र यो सेप फन्टीले यसरी त यो हल्का हल्का यता भित्रपट्टि यसरी हल्का हल्का भित्रपट्टि सेप दिन्छौँ यसो। म यो हातले नै मिलाउँदैछु किनकि धेरै जसो साथीहरूले हातले मिलाउनुहुन्छ। मैले फ्रेन्च कपले यो सानो स्केलले आर्मोल घुमाउने स्केलले म युज गरेको छैन यसमा, मैले हातले नै। अब यहाँ हामी यो भागमा हामी यसरी सेप दिन्छौँ यताबाट यसरी। यो भयो। यताको हाम्रो यहाँ निपेल हामी 2.5 इन्ची राख्छौँ, यहाँदेखि 2.5 इन्ची र यसलाई यसरी सेप दिन्छौँ। यसरी र यहाँनिरको यो मैले यहाँ माथिको चिन्हमा सेप दिएको थिएँ साथीहरू, यता चाहिँ यो तलको यहाँको चिन्हमा हामी सेप दिन्छौँ। यसरी यो माथिको चिन्हमा दिएको थिएँ, यता तलको चिन्हमा यहाँनिर सेप दिनुपर्ने हो। त्यसपछि हाम्रो यो ब्याक साइड नाप्छौँ। यहाँनिर हाम्रो यो पुरै कति छ 7.5, 7.5मा हामी आधा इन्ची कम गर्छौँ, मतलब 7.5 छ, आधा इन्ची छोडेर उता हामी 7 इन्ची यता 7 इन्ची लिन्छौँ र यो 7 इन्ची हामी यहाँ हाम्रो यो ब्लेजर कोट कटिङ हामी यहाँ टाइट फिटिङको लागि हामी कटिङ गर्दैछौँ, टाइट फिटिङ एकदम फिटिङ ब्लेजर कोट। त्यसपछि यहाँको 3.5 इन्ची यहाँ 3.5 इन्ची हामी यो ढिलाइ छोड्छौँ, 3.5 इन्ची टाइट फिटिङको लागि 3.5 इन्ची यहाँदेखि। त्यसपछि यहाँदेखि हामी यो ब्याक साइड नाप्यौँ हामी अहिले 7 इन्ची, त 7 इन्ची नाप्यौँ, 7 इन्ची यहाँ राखेर हाम्रो हिप यो चिन्हमा राखेर हाम्रो हिप कति छ 36 को हाम्रो यहाँ 18मा
यहाँ 18 मा चिन्ह लगाउँछौँ हामी। त्यसपछि हामी यो चिन्हदेखि पुरै यहीँसम्मको नाप लिनु होला। यो धारीसम्मको नाप लिनु होला यहाँनिर। त हाम्रो 15.5 आइरहेछ यहाँनिर। हामी यहाँ पनि 15.5 राख्छौँ र यता पनि सेम त्यही राख्छौँ 15.5। यसरी यसरी 15.5 र हाम्रो कमर, हिप र कमर हाम्रो कति फरक छ भने हाम्रो 4 इन्ची फरक छ हिप र कमरको बिचमा। कमर हाम्रो 32 छ, हिप हाम्रो 36 छ। त त्यसको बिचमा 4 इन्ची फरक छ। 4 इन्चीलाई हामी 4 भाग लगाउँछौँ। 4 भाग लगाएर हामी 1 भाग माइनस गरिदिन्छौँ यहाँनिर। 4 भागको 1 भाग माइनस गरिदिन्छौँ कमरमा। हाम्रो यहाँको नाप ठिक्कै आउँछ साथीहरू। अहिले नापेर यहाँको नापेर पनि देखाउँछु म। त यो 1 इन्ची माइनस गरिदिन्छौँ र यहाँ छातीनिर हाम्रो यहाँ 4 इन्ची, यो चिन्हदेखि यहाँनिर हाम्रो यो यता चिन्ह लगाएका थियौँ, त्यो चिन्हदेखि हामी 4 इन्ची यता यहाँनिर हल्का एक चिन्ह लगाउँछौँ र यता हामी यहाँ नाप्छौँ। हाम्रो यो चिन्हदेखि यहाँ पुरा कति छ त हाम्रो 8.5। 8.5 को हामी माइनस 1 इन्ची यता छोडेर 1 इन्ची यता छोडेर आधा इन्ची 8.25 हामी 8.25 यहाँनिर यो हामी चिन्ह लगाएका छौँ 4 इन्चीमा। यहाँनिर 8.25 यता छोडेर हामी यता चिन्ह लगाउँछौँ 8.25। त हाम्रो छाती 36 छ। 36 मा चिन्ह लगाउँछौँ र हाम्रो यता 1 इन्ची आइरहेछ। यो 1 इन्ची आइरहेछ यहाँनिरको। यो 1 इन्चीलाई हामी यहाँनिर सेप दिन्छौँ। यो 1 इन्चीलाई हामी यहाँनिर सेप दिन्छौँ र यसलाई यसरी चिन्ह लगाइहालौँ। यसरी लगाउनु होला या त यसलाई राखेर पनि हुन्छ, यसलाई राखेर पनि लगाउन सक्नुहुन्छ। यसरी एकदम ठिक्कै आउँछ साथीहरू। यसरी म यो फन्टीले लगाउँछु। यहाँ हाम्रो साइड कटिङ हुँदैन। यसरी हाम्रो ठ्याक्कै आयो साथीहरू। यहाँनिर हामी यो चिन्हदेखि यहाँ मिलाउँछौँ हामी यता। र यहाँनिरको हामी यता सेप दिन्छौँ। 1.25 इन्ची सेप दिन्छौँ यहाँनिर। यता 1.25 इन्ची र यो हाम्रो 2 इन्ची तलको फोल्डिङ भयो 2 इन्ची। हामी जसरी यो पछाडिको भागमा 2 इन्ची छोडेका थियौँ त्यसरी नै 2 इन्ची यता। र यहाँनिर हाम्रो 2 इन्ची आइरहेको छैन, यहाँसम्म आइरहेछ। त हामी यही हिसाबले हामी
चिन्ह लगाइदिन्छौँ यसरी। यसरी यहाँनिर हल्का यो पेपर छोटो भएर यो आइरहेको छैन र यसलाई यसरी हामी सेप दिइहाल्छौँ। यो यताको सेप भयो। अब हाम्रो यहाँनिरदेखि पोकेट लाग्छ। अब हामी यसमा 5.5 इन्ची पोकेट लगाउँछौँ साथीहरू। 5.5 इन्चीसम्म पोकेट लगाउने हो। त यसलाई सिलाइसकेपछि हाम्रो यो जोइन हुन्छ। त्यसपछि यहाँदेखि 5.5 इन्ची यहाँ नाप्नु होला। त यहाँको हामी सेप दिन्छौँ। अब यहाँको जुन 1 इन्ची छ यता 1 इन्ची यता सेप दिन्छौँ हामी यहाँबाट यसरी। यहाँनिर आधा इन्ची यता अगाडि चिन्ह लगाउँछौँ। 1 यहाँदेखि यसरी र यसलाई यसरी। त हामी यसको नाप राखिहाल्छौँ। यहाँनिर आधा इन्ची यता सिलाइ छोडेर यहाँनिर अलिकति यहाँ छोडेर अलिकति यता र अलिकति यता र अलिकति यता पनि छोडेर हामी यो हाम्रो सिलाइमा दबिहाल्छ। र यहाँनिरको यति सिलाइमा दबिहाल्छ यसले। र यता पनि हाम्रो यहाँनिर यति सिलाइमा दबिहाल्छ। यता यहाँनिर त हाम्रो यता आधा इन्ची छोडेर 7 इन्ची छ। 7 इन्ची यता राखेर पौने 16 मा यता राखेर हाम्रो यहाँ यति सिलाइ भाग यता छोडेर 20.5 त हाम्रो 1 2 यता 2 इन्ची 2.5 इन्ची आएर छ साथीहरू। यता 2.5 इन्ची यो ठिकै हो हिपको लागि। 2.5 इन्ची हाम्रो कमरमा योभन्दा कम आउँछ र कमरमा हाम्रो उता आधा इन्ची छोडेर हाम्रो 6 इन्ची यता राख्छौँ र यहाँनिर हाम्रो यो चिन्हसम्म राख्छौँ। त हाम्रो यति आइरहेछ 10.5 लाई हामी यता राख्छौँ। त यहाँसम्म हाम्रो 14 फेरि 14 लाई उठाएर हामी यता राख्छौँ र हाम्रो यता आउँछ। त हाम्रो यहाँनिर 17 मा आइरहेछ। 17 मा आइरहेछ। त हाम्रो यहाँनिर चाहिँ 16 32 त हाम्रो 17 आइरहेछ। त हामी हल्का यसलाई सेप कम दिन्छौँ।
यहाँनिर हामी सेप कम दिन्छौँ। यहाँनिर हाम्रो कमर कम आइरहेछ। फेरि हामी यहाँदेखि नाप्छौँ। हाम्रो यहाँ 6 सम्म राखे 6 मा राखेर हाम्रो यहाँ पौने 11 र यहाँ पौने 11 यहाँनिर राखेर हाम्रो यहाँ 14.25 यहाँसम्म राख्छौँ हामी। हाम्रो यो चिन्हसम्म हामी राख्छौँ। सेप त हामी यहाँ त दियौँ। त हाम्रो पौने 15 यता राखेर हामी यता हाम्रो यो 17.5 आयो। त यो हाम्रो सिलेर ठ्याक्कै हाम्रो 3 इन्ची आइहाल्छ। त हाम्रो 3 इन्ची टाइट फिटिङको लागि एकदम ठिक्कै हुन्छ। 3 इन्ची हाम्रो यहाँनिर हामी हल्का कम सेप दियौँ किनकि हाम्रो यो कमरमा हल्का कम आइरहेको थियो, त्यही भएर। अब यो छातीको पौने 8 भन्छु, 8.25 हामी यहाँनिर छोडेर यताको चिन्ह यहाँदेखि यहाँसम्म नाप्छौँ हामी। त हामी 8 इन्ची एक सुट यता राखेर 18 इन्ची एक सुट, यहाँ 18 इन्ची एक सुट छ, हामी यता राख्छौँ। यसलाई उठाएर त्यसपछि हामी यहाँ राख्छौँ। त हाम्रो यहाँ आधा इन्ची सिलाइ छोडेर हाम्रो कति आउँछ त 18 दुनु 36 हाम्रो 18 आउँछ छाती। त हाम्रो यता 20.5 आइरहेछ। त हाम्रो यहाँनिर छातीमा हाम्रो यो हिपमा जस्तै यहाँ पनि त्यति नै आउँछ लगभग, ठिकै हुन्छ। यहाँनिर पनि 1 2 2.5 इन्ची यहाँ पनि खुल्ला हुन्छ, यो पनि ठिकै हुन्छ। माथि हिप र यता ठिकै छ। कमरमा हाम्रो 1.5 इन्ची 1.5 3 इन्ची हाम्रो ढिलाइ भयो। त हामी यसलाई कटिङ गर्छौँ। अब यता हाम्रो कम्प्लिट भएको छैन, यता पनि हामी यता आधा इन्ची कट लगाउँछौँ। यहाँनिर आधा इन्ची यता कट लगाउँछौँ। अब यहाँ हामी सिल्यौँ भने यहाँनिरको कट यसरी लाग्छ अनि मात्र सेप मिल्छ। र यो आधा इन्ची सेप हामी यता दिन्छौँ। यहाँनिर पनि आधा इन्ची नापेर हामी यसलाई यसरी सेप दिने। यसरी। त यो भयो हाम्रो कम्प्लिट। त हामी यसलाई कटिङ गर्छौँ। अब हाम्रो यहाँ निपेल हाम्रो 1.25 इन्ची हुन्छ साथीहरू, 1.25 इन्ची। आधा इन्ची यता छोडेर यता 1.25 इन्ची निपेल। यो साथीहरू केही बुझ्नु भएन भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ र केसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ त्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। म त्यो रिलेटेड भिडियो लिएर आउनेछु। र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो ल्याइरहेको छु, त्यही भएर सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यसलाई हामी कटिङ गरिहाल्छौँ। यहाँनिर हामी आधा इन्ची यता छोडेर कटिङ गर्ने हो।
अलिकति यहाँ पौने इन्ची जति यता बढाएर काट्नु होला। पछि टाइट भयो भने खोल्न मिल्ने गरी। यो त भयो हाम्रो। अब हामी बाहुला कटिङ तर्फ लागौं। हामी यता पौने इन्ची एक चिन्ह लगाउँछु यता सिधा धर्का तान्नको लागि। पौने 1 इन्ची र यता हामी 2 इन्चीमा एक चिन्ह लगाउँछौं र यता छातीको छैठौं भाग 6 छक्का 36 छातीको छैठौं भाग र यता हामी हाम्रो बाहुलाको लम्बाइ 22 छ। बाहुलाको लम्बाइ 22 छ। हामी यता प्लस 1 इन्ची प्लस गरेर हामी 23 मा लगाउँछौं चिन्ह 23 मा। त हामी यसलाई सबै चिन्हलाई तानिहालौं अलि अगाडिसम्म। यसको बीचमा हाम्रो घुँडाको भाग नाप्ने यहाँ कुइनाको भाग नाप्ने हाम्रो यो हाम्रो 17 छ। 17 को बीचमा हाम्रो 8.5 8.5 को माथि 1 इन्ची
1 इन्ची माथि राख्ने 8.5 छ। यता यहाँनिर हामी चिन्ह लगाउँछौँ 1 इन्ची माथि। यसको बीचको आधाको 1 इन्ची माथि चिन्ह लगाउने। यहाँदेखि हाम्रो छातीको चौथो भागको 1 भाग राख्ने 9 चौको 36। 9 चौको 36। त यता 1.5 इन्ची अगाडि र यहाँदेखि 1.5 इन्ची पछाडि। र यहाँनिर हाम्रो यो जति छ यहाँदेखि छातीको चौथो भागको 1 भाग हामी जुन राख्यौँ यता यहाँनिर हामी 1.25 इन्ची माइनस गर्छौँ। त्यसपछि यहाँदेखि 1.5 इन्ची यता र 1.5 इन्ची यता चिन्ह लगाउँछौँ। र हाम्रो जति यहाँ छ सेम हामी यहाँ लगाउँछौँ। हामी छातीको चौथो भागको 1 भाग 9 इन्ची र 1.5 इन्ची यता र 1.5 इन्ची यता। र हाम्रो छातीको चौथो भागको 1 भाग जुन हामी 9 इन्ची राख्यौँ यहाँको बीचको सेन्टर हामी बीचको सेन्टरमा चिन्ह लगाउँछौँ 1। त हाम्रो यहाँ कति छ 4.5। त हामी यता पनि 4.5 लगाउँछौँ। त यसलाई यो बीचको सेन्टर यता माथि मात्रै तान्ने। यहाँदेखि मात्रै हाम्रो बीचको सेन्टर यहाँ मात्रै काम लाग्ने हो, यता लाग्दैन। त्यसपछि यहाँदेखि यता यसरी र यहाँदेखि यो चिन्हमा र अब यता यो सेप फन्टीले यसरी र यहाँनिर यसरी सेप दिने। यसरी र यता यसरी। म यो हातले नै सेप दिँदैछु साथीहरू, तपाईले पनि हातले सेप दिन सक्नुहुन्छ। यसरी यसरी र यहाँनिर आधा इन्ची हामी यता भित्र लिन्छौँ। आधा इन्ची भित्र सेप दिन्छौँ र यो सेपलाई हामी यसरी यता लिन्छौँ र हामी यहाँनिर हामी मोहरी नाप्छौँ। मोहरीको लागि हामी अब यहाँ 7 राख्यौँ भने 7 हाम्रो 10 मोहरी छ। त आधा इन्ची यता आधा इन्ची छोडेर 6 इन्ची यो 6 इन्ची राखेर 9 इन्ची। त हाम्रो यहाँ 7.5 राख्नुपर्छ साथीहरू। 7.5 10 मोहरीको लागि 7.5 भयो भने हाम्रो यता 6.25
र आधा इन्च यता छोडेर यता आधा इन्च यता आधा इन्च यता छोडेर हाम्रो 6.5 यहाँनिर राखेर ठ्याक्कै हाम्रो 10 आइरहेछ साथीहरू। त हामी यो सेप फन्टीले यसरी सेप दिन्छौँ। आधा इन्ची माथि र आधा इन्ची तल यहाँनिर यसरी गरेर हामी यसरी सेप दिन्छौँ र यहाँनिर हामी 2 इन्ची या 2.5 इन्ची, म 2.5 इन्ची दिन्छु। 2.5 इन्ची हाम्रो फोल्डिङ भाग 2.5 इन्ची राखिदिन्छु। यो हल्का यता बाहिरतिर यसरी बाहिरतिर लिनु होला। यो फोल्डिङ गर्दाखेरि यो चाहिँ यसमा सेप आउँछ, यो हल्का बाहिर लिनु होला। तब हामीलाई कटिङ गर्छौँ। अर्को पार्ट हाम्रो यो जुन चिन्ह छ यही भाग नै हाम्रो हुनेछ। अर्को भाग हामी यही चिन्हको मार्गबाट हामी कटिङ गर्छौँ। यहाँनिर हामी सेप बनाइदिन्छौँ। यहाँनिर यसरी नै हुन्छ हाम्रो अर्को पार्ट, यही सेपमा यतिमै हुन्छ। अब हामी अर्को भाग काट्नेतिर लागौँ। पहिले हामी यो चिन्ह लगाइहालौँ यहाँनिर। त्यसपछि हामी यो सेप फन्टीले यसरी यसरी यो भयो। अब यसमा यो चिन्ह यहाँदेखि चाहिँ समातेर यो चिन्हमा मिलाउनु होला। यसरी यसरी मिलाएर हामी तल जुन चिन्ह लगाएको छौँ त्यसमा यो चिन्हलाई यसरी समातेर त्यसमा मिलाएर राख्नु होला। त्यसपछि यहाँनिर चिन्ह लगाउनु होला। यहाँनिर यसरी र यता एक्स्ट्रा 1.5 इन्चीमा एक चिन्ह लगाउनु होला।
हाम्रो एक्स्ट्रा मार्जिन राख्नको लागि कहिलेकाहीँ टाइट भएपछि खोल्न मिल्ने गरी यसरी। हुन त कोटको एकदम फिक्सै हुन्छ, त्यो अचानक कहिलेकाहीँ मात्रै खोल्नुपर्छ, नत्र खोल्नु पर्दैन। जुन यहाँनिर यसरी चिन्ह लगायौँ, यहाँनिर पनि मैले चिन्ह लगाएको थिइनँ, यहाँनिर यसरी, यहाँनिर र यता यसको सोझोमा यता पनि चिन्ह लगाउनु होला यसरी, र यता यहाँनिर र तल पनि यसरी, ताकि हामीलाई चिन्ह लगाउन सजिलो होस् भनेर। अब यो यहाँदेखि यसरी भयो र यो सेप हामी दिन्छौँ यो सेप फन्टीले। अब यसलाई यसरी राखेर यो हिसाबले यसरी सेप दिन सक्नुहुन्छ। यहाँनिर हामी यो चिन्हलाई यसरी राख्छौँ र यसलाई हामी जुन यो सेप छ यही सेपमा हामी यता सेप दिन्छौँ यसमा यसरी। यसरी हाम्रो यो सेप भयो। अब हामी यसलाई कटिङ गर्छौँ। यो हामी यता बाहिरको चिनाबाट कटिङ गर्ने हो। हाम्रो सिलाइ भाग यहाँदेखि लाग्छ सिलाइ। त हाम्रो यो कम्प्लिट भयो साथीहरू। यो यसरी आउँछ। यो ठ्याक्कै त्यही सेपमा आयो साथीहरू। अब हामी यसको आर्महल नाप्छौँ र यसको आर्महल नाप्छौँ। पहिले हामी यसको आर्महल नाप्छौँ किनकि यसको आर्महल भन्दा यसको आर्महल
1 इन्चीदेखि 1.5 इन्ची ठुलो हुनुपर्छ। त्यसपछि यसमा हाम्रो राम्रोसँग सेप मिल्छ। 1 इन्ची मात्रै बढी भयो भने एकदम पर्फेक्ट हुन्छ। हामी यसको आर्महल नापिहाल्छौँ। त्यसपछि यसको नापेर उसको नाप्छौँ हामी बाहुलाको। यसरी यसलाई यहाँनिर मिलाएर हाम्रो सिलाइ यहाँ लाग्छ त हामी यो खुट्कोदेखि यहाँनिरको यसरी मिलाएर राख्ने हो यसलाई। र यसलाई आधा इन्ची यसलाई दबाइदिन्छौँ हामी यसरी। हाम्रो आधा इन्ची त यो सिलाइमै दबिहाल्छ। यसरी दबाएर हामी यसरी नाप्न सक्छौँ। हामी आधा इन्ची माथि छोडेर यसरी नाप्दै आउने हो। यसरी नाप्ने हो। हाम्रो कति आउँछ? हाम्रो आधा इन्ची उता छोडेर 18.5 आइरहेछ। 18.5 यसमा छ। अब हाम्रो बाहुलामा कति आइरहेछ त त्यो पनि हेर्छौँ हामी। यसरी आधा इन्ची यता छोडेर यसरी आधा इन्ची यता छोडेर हाम्रो 2.25 यसमा छ। 2.25 यता आधा इन्ची छोडेर यता राखेर हाम्रो सिलाइ लाग्ने भाग यता हो। त हाम्रो यता 20.5 आइरहेछ। 20.5 छैन 20 मात्रै हो आउँछ। यता मैले राम्रोसँग नापेन। आधा इन्ची यता छोडेर यसरी यता 12.5 आधा इन्ची त छोडेर 12.5 देखि यसरी नाप्ने। यता हाम्रो 20 आइरहेछ। 20 छ साथीहरू। यता यसमा 20 छ। यो चाहिँ कोटमा चाहिँ 18.5 छ। त हाम्रो 1.5 इन्चीको फरक छ। हाम्रो ठिकै हुन्छ। हाम्रो ठिकै आउँछ। यो 1.5 इन्चीको फरक आइरहेछ। त यो हाम्रो कम्प्लिट भयो साथीहरू ब्लेजर कोट कटिङ। यो भिडियो कस्तो लाग्यो साथीहरू? मन पर्यो एक लाइक गर्नु होला र सब्स्क्राइब गर्नु होला मेरो हरेक भिडियोको नोटिफिकेसन पाउनको लागि र मेरो हरेक भिडियो हेर्नको लागि। म यो कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो ल्याइरहेको छु। त्यही भएर तपाईँ सब्स्क्राइब गर्न नबिर्सनु होला। तब फेरि नेक्स्ट भिडियोमा आउनेछु।